नमस्कार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा महेन्द्र लक्ष्मी सुरुमा मुख्य समाचार हिन्दूहरूको दोस्रो ठुलो चाड तिहार सुरु यमा पञ्चकको पहिलो दिन सन्देश बाहकका रूपमा कागको पूजा गरिँदै चिनिया कम्पनी थ्री गर्जेज पश्चिम सेती जलविद्युत आयोजनामा फर्कने सङ्केत लगानी सहजीकरणका लागि छलफल भइरहेको लगानी बोर्डको भनाई बर्दियाको बडैया तालका व्यापारी मोहन खटिकको गोलीहानी हत्या फ्रान्सबाट अलग नहुने न्यू क्यालेडोनियाका जनताको निर्णय फ्रेन्च गणराज्यमाथि विश्वास देखिएको फ्रान्सका राष्ट्रपति म्याक्रोको भनाई र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साउथ ह्याम्पटन विरुद्ध म्यान्चेस्टर सिटीको फराकिलो जित चेल्सीलाई पनि सफलता डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी विवादस्पद चिनिया कम्पनी थ्री गर्जेज पश्चिम सेती जलविद्युत आयोजनामा पुनः फर्कने संकेत गरेको छ यसअघि गत बहदौ दोस्रो साता नेपाली पक्षसँग भएको वार्तामा सहमति हुन नसकेपछि बाहिरिएको सो कम्पनीले प्रतिफलको सुनिश्चितता र लगानी सम्बन्धी नीतिमा केही सहजीकरण भए फर्कने संकेत गरेको हो ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनसँग थ्री गर्जेजका उच्च स्तरीय टोलीले केही समय पहिले भेटी नेपाली पक्ष केही लचक भए लगानी गर्ने बताएको स्रोतको भनाइ छ यसका लागि मन्त्रालय र लगानी बोर्डले दुई विकल्पमा छलफल शुरू गरेका छन् सात सय पचास मेगावाट क्षमताको सो आयोजनामा पुनः थ्री गर्जेसलाई दिने वा स्वदेशी लगानीमै बनाउने भन्ने दुई विकल्पमा छलफल सुरु भएको लगानी बोर्ड स्रोतले जनाएको छ सम्भवतः तिहारपछि बस्ने बोर्ड बैठकले पश्चिम सेतीमा लगानी सम्बन्धी ठोस निर्णय गर्ने बताइएको छ यसअघि आयोजनामा प्राधिकरणले वर्षायाँमा सात रुपियाँ दस पैसा र हिउँदमा बाह्र रुपियाँ चालिस पैसा प्रति युनिटमा विद्युत खरिद गर्न प्रस्ताव गरेको छ सो दर कम भएको भन्दै थ्री गर्जेज आयोजनाबाट पछि हटेको थियो एक खर्ब साठी अर्ब लागत अनुमान गरिएको आयोजनामा थ्री गर्जेजले पचहत्तर प्रतिशत र बाँकी पच्चिस प्रतिशत प्राधिकरणले लगानी गर्ने प्रारम्भिक सहमति भएको थियो किर्तिपुर नगरपालिकाको बजार अनुगमन टोली हिजो लोकतान्त्रिक चौक स्थित एक डिपार्टमेन्टल स्टोरमा छिर्यो तिहार लक्षित बजार अनुगमनमा निस्केको टोलीले सरसामानमा म्याद मूल्य सूची तथा बिलको अनुगमन पनि गर्यो स्टोर सञ्चालक राकेश महर्जनले अन्य सबै कागजात ल्याए पनि नगरपालिकामा दर्ताको कागज भने दिन सकेनन् उनले प्राली भएकाले कम्पनी रजिस्ट्रारको कार्यालयमा मात्र दर्ता गरेको बताए महर्जनले भने नगरपालिमा नगरपालिकामा पनि दर्ता गर्नुपर्छ भन्ने मलाई थिएन अनुगमन टोलीले एक साताभित्र दर्ता गर्न समय पनि दियो अनुगमनकै क्रममा नयाँ बजार ओह्रालोको किराना पसलमा म्याद गुज्रेका पेय पदार्थ र मिति उल्लेख नभएका खाद्य पदार्थ पनि भेटियो व्यवसायसँग सम्बन्धित कागजात माग्दा दस वर्षभन्दा लामो समयदेखि नगरपालिकामा व्यवसाय नवीकरण नगराएको देखियो खाद्य पदार्थमा डिलरले नबिकेका सामग्री फिर्ता लाने भएकाले पसलमै छोडिएको अनुगमन संयोजक जनक थापाले बताउनुभयो अनुगमनमा पनि पहिले जस्तै व्यवसाय दर्ता वा नवीकरण नगराएको भए चेतावनी दिएर छाडिदिने गरिएको छ नगरपालिकाका शाखा अधिकृत थापाले व्यवसाय दर्तालाई करका रूपमा बुझेर त्रसित भएको बताउनुभयो अब ब्रेकको पालो अब मासुका लागि ब्रोइलर कुखुरा पालेका चितवनका किसानले हिजो भरतपुरमा विरोध र्याली निकाले लागत मूल्य भन्दा कममा कुखुरा बेच्दा आफूहरू मर्कामा परेको भन्दै उनीहरूले र्याली निकालेका हुन् किसानलाई पनि समेटेर मूल्य निर्धारणका लागि सरकारी संरचना बनाउन र दाना चल्ला औषधिको मूल्य घटवट भएका आधारमा उत्पादनको पनि मूल्य तोक्न उनीहरूले माग गरेका छन् नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ अमेरिकी डलर एकको खरिदर एक सय पन्ध्र रुपियाँ साठी पैसा बिक्रेदर एक सय सोह्र रुपियाँ बिस पैसा कायम भएको छ युरो मुद्रा एकको खरिदर एक सय एकतिस रुपियाँ चौसठी पैसा बिक्रेदर एक सय बत्तीस रुपियाँ बत्तीस पैसा रहेको छ यस्तै पाउन्ड स्ट्रलिङ एकको खरिदार एक सय उनान्चास रुपियाँ अन्ठानब्बे पैसा र बिक्रेदर एक सय पचास रुपियाँ छहत्तर पैसा कायम भएको छ अस्ट्रेलियन डलर एकको दर त्रियासी रुपियाँ चौबिस पैसा छ भने बिक्री दर त्रियासी सी रुपियाँ सतसठी पैसा कायम छ साउदी अरेबियन एक रुयालको दर तिस रुपियाँ बयासी पैसा र बिक्री दर तिस रुपियाँ अन्ठानब्बे पैसा कायम भएको छ कतारे रियाल एकको दर एकतिस रुपियाँ पचहत्तर पैसा र बिक्री दर एकतिस रुपियाँ बयानब्बे पैसा कायम छ युवैदिराम एकको दर एकतिस रुपियाँ सडचालिस पैसा र दर एकतिस रुपियाँ चौसठी पैसा कायम छ मलेसियन एक रेङ्गेटको खरिद मूल्य सत्ताइस रुपियाँ सतहत्तर पैसा र बिक्री दर सत्ताइस रुपियाँ बयानब्बे पैसा छ दक्षिण कोरियाली वान एक सयको दर दस रुपियाँ चौतिस पैसा बिक्रे दर दस रुपियाँ उनाचालिस पैसा कायम भएको छ जापानिज एन दसको दर दस रुपियाँ एक्काइस पैसा र बिक्रे दर दस रुपियाँ छब्बिस पैसा तोकिएको छ केन्द्रीय ब्याङ्कले आ तोकेको आजको विनिमय र विक्रे दरमा वाणिज्य ब्याङ्कले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन् हवस् यिनै प्रसङ्गसँगै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी यही सकिन्छ इन्द्रलक्ष्मी बिदा हुन्छु नमस्कार